मान्य सदस्यहरू, प्रदेश सभाको चौथो अधिवेशनको 8औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 135 को उपनियम 1 बमोजिम आर्थिक मामिला मन्त्री माननीय सुरेन्द्र बहादुर पाललाई आगामी आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सभा महोदय, नेपाल संविधानको धारा 207 बमोजिम सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीको हैसियतले यस गरिमामय प्रदेश सभामा आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित भएको छु। यस अवसरमा सर्वप्रथम म राष्ट्रपति समर्पित भई राजनीतिक परिवर्तनका लागि भएका विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्नेहरू सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै नेपालको समग्र राजनीतिक परिवर्तनका क्रममा भएका आन्दोलनका घाइते र बेपत्ता भएका नागरिकहरूप्रति उच्च तथा भावपूर्ण सम्मान प्रकट गर्दै त्यस्ता युगान्तकारी प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रज तथा शिखर व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। प्रस्तुत बजेट तथा कार्यक्रम निर्माण गर्दा नेपालको संविधानमा निर्देशित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व मौलिक हक, प्रदेशको प्रथम पञ्चवर्षीय योजना मध्यकालीन खर्च संरचना, 16औं राष्ट्रिय आवधिक योजना दिगो विकास र लक्ष्य तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, प्रदेशको सामाजिक संस्कृति तथा भौगोलिक विविधता र मानव विकासको अवस्था, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन, लैङ्गिक समानता तथा समावेशीकरण एवं प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम र विनियोजित विधेयकका सिद्धान्त र प्राधिका सम्बन्धमा मान्य सदस्यबाट प्राप्त सुझाव प्रमुख मार्गनिर्देशक रूपमा लिएको छु। त्यसैगरी स्थानीय तह, राजनीतिक दल, नागरिक समाज, निजी तथा सरकारी सहकारी क्षेत्र, प्रगति एवं बुद्धिजीवी वर्ग, आम संसार जगत, आम नागरिक लगायतका सरकारवालाबाट प्राप्त सुझाव समेत बजेट तथा कार्यक्रम निर्माणको आधारका रूपमा लिएको छु। उत्पादन उत्पादकको अभिवृद्धि, उद्यमशीलता, प्रवर्धन तथा रोजगारी सृजना, गरिबी बेरोजगारी वञ्चितकरणको न्यूनीकरण, उच्च र समन्वीकरण, आर्थिक वृद्धि दिगो पूर्वाधार विकास र नवप्रवर्तन, शासकीय सुधार एवं सुशासनको हासिल गर्ने उद्देश्यका साथ निर्माण गरिएको वार्षिक बजेट तथा कार्यक्रम यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। प्रस्तुत बजेट तथा कार्यक्रम प्रदेशमा उपलब्ध भौतिक तथा प्रकृति, आर्थिक एवं वित्तीय र मानव स्रोत साधनको रणनीतिक परिचालन, प्रभावकारी वित्त व्यवस्थापन, संस्थागत क्षमता विकास, वित्तीय सुशासन, मानव पुँजी निर्माण, नीति
नतिजामूलक आयोजना व्यवस्थापन पुँजीगत खर्च दक्षता अभिवृद्धि तीव्र उच्च र फराकिलो आर्थिक वृद्धि दिगो र सन्तुलित विकास सामाजिक सांस्कृतिक रूपान्तरण रोजगारी सृजना स्वरोजगार उद्यमशील प्रवर्धनमा केन्द्रित रहेको छ। मान्य सभापति महोदय, अब म सुदूरपश्चिम प्रदेशको आर्थिक अवस्था र चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81 मा उपभोक्ता मूल्यमा कुल ग्राहस्थ्य उत्पादन र 4 खर्ब 4 अर्ब 28 करोड रकम रहने अनुमान रहेको छ, जुन अनुमानित राष्ट्रिय कुल ग्राहस्थ्य उत्पादनको 7.1% हो। चालु आर्थिक वर्षमा प्रदेशको अर्थतन्त्र 3.41% ले विस्तार हुने अनुमान रहेको छ। आर्थिक वर्ष 2079-80 मा यस्तो वृद्धि दर 1.42% ले रहेको थियो। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च र 20 अर्ब 53 करोड 82 लाख 22,92,000 अर्थात् विनियोजनको 70.16% ले हुने संशोधित अनुमान छ। कुल सरकारी खर्च मध्ये चालु खर्च रु 9 अर्ब 36 करोड 2,28,000 अर्थात् 76.45% र पुँजीगत खर्च रु 11 अर्ब 17 करोड 20,64,000 अर्थात् 65.63% खर्च हुने संशोधित अनुमान रहेको छ। चालु आर्थिक वर्ष 2080-81 मा सङ्घ सरकारको राजस्व बाँडफाँडबाट रु 7 अर्ब 34 करोड 11,27,000 र वित्तीय समानीकरण अनुदान बापत रु 7 अर्ब 45 करोड 52,63,000 प्राप्त हुने संशोधित अनुमान छ। रोयल्टीतर्फ रु 3 करोड 24,69,000 प्राप्त भएको छ। आन्तरिक स्रोततर्फ रु 1 अर्ब 50 करोड परिचालन हुने अनुमान गरिएकोमा 2081 जेठ मसान्तसम्म रु 1 अर्ब 12 करोड 86,61,000 असुली भई आर्थिक वर्षको अन्त्यसम्म रु 1 अर्ब 40 करोड प्राप्त हुने संशोधित अनुमान छ। यसरी राजस्व बाँडफाँड वित्तीय समानीकरण अनुदान रोयल्टी र आन्तरिक राजस्व परिचालनमा जम्मा रु 17 अर्ब 35 करोड 75,20,000 प्राप्त हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्ष 2080-81 मा रु 3 अर्ब 86 करोड 67,24,000 बचत हुने अनुमान गरिएकोमा उक्त रकम रु 4 अर्ब 56 करोड 1,91,000 कायम भएको छ। चालु आर्थिक वर्ष 2080-81 मा सङ्घ सरकारबाट सम्पूरक अनुदान तर्फ रु 77 करोड प्राप्ति हुने अनुमान गरिएकोमा 2081 जेठ मसान्त रु 57 करोड 75 लाख विशेष अनुदानतर्फ 62 करोड प्राप्त हुने अनुमान गरिएकोमा रु 46 करोड 50 लाख र सशक्त अनुदानतर्फ 4 अर्ब 51 करोड 16 लाख प्राप्त हुने अनुमान गरिएको 2 अर्ब 89 करोड 11,67,000 प्राप्त भएको छ। चालु आर्थिक वर्षको प्रमुख आर्थिक सामाजिक परिसूचक र तथ्याङ्क समावेश गरी तयार गरेको आर्थिक सर्वेक्षण 2080-81 प्रदेश सभामा पेश गरिसकेको छु। मान्य सभापति महोदय, अब म प्रदेश सरकारको बजेट प्रणालीमा देखा परेका प्रमुख चुनौती प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल सरकारको राजस्व सङ्कलनमा आएको न्यूनता र प्रदेशको सीमित आर्थिक क्षेत्र अधिकार, न्यून राजस्व परिचालन क्षमता र सङ्घ सरकारको अनुदानबाट निर्भरताका कारण प्रदेश सरकारको स्रोत कमी आउँदा प्रदेशको समग्र स्रोत व्यवस्थापन र सन्तुलनमा दबाव परेको छ। आयोजना तथा कार्यान्वयनको पूर्व तयारी र प्राथमिकीकरण, विनियोजन कुशलता, आयोजना कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन तहगत सरकार तथा अन्तर्निकायका समन्वय र उत्तरदायी एवं जवाबदेहिता प्रणालीमा प्रभावकारिताको कमीले पुँजीगत खर्चमा न्यूनता र चालु खर्चको आकार बढेको कारण प्रदेश सरकारको आयोजना व्यवस्थापन र वित्तीय परिचालन तथ्य व्यवस्थापनलाई सन्तुलित र सामुन्निक बनाउनु पर्ने चुनौती सिर्जना भएको छ। प्रदेश गौरव बहुवर्षीय रणनीति र महत्त्व तथा आर्थिक रूपान्तरणमा योगदान पुर्याउन सक्ने ठुला आयोजना, प्राप्त स्रोत तथा आयोजनाको प्रभावकारी व्यवस्थापन गर्न नसक्दा आयोजनाको लागत र समय बढ्दै गएका कारणले पुँजी निर्माण, रोजगारी सृजना, आर्थिक वृद्धि तथा प्रादेशिक अर्थतन्त्र गतिशीलता हासिल गर्नु ठुलो चुनौती रहेको छ। सङ्घ सरकारबाट प्रदेशलाई प्राप्त हुने अन्तर सरकारी वित्तीय हस्तान्तरणको प्रभावकारी रूपमा परिचालन गर्ने र
प्रदेशबाट स्थानीय तहलाई हस्तान्तरण हुने अनुदानको उपयोग एवं खर्चको अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन प्रणालीलाई समेत प्रभावकारी बनाउनु पर्ने अवस्था रहेको छ। वित्तीय संहिता कार्यान्वयनलाई प्रभावकारी बनाउन तहगत सरकार बीच बजेट तथा कार्यक्रम तर्जुमा, आयोजना, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन, वित्तीय अनुशासन, राजस्व सुधार नीति व्यवस्थापनका विषयमा प्रभावकारी समन्वय, सहकार्य तथा सामञ्जस्य कायम गर्नु चुनौती रहेको छ। प्रदेशको बजेट प्रणालीलाई आधुनिक, नतिजामूलक र सूचना प्रविधि मैत्री बनाउनु, बजेट तथा कार्यक्रममा दिगो विकास लक्ष्य, जलवायु परिवर्तन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन जस्ता अवधारणालाई आन्तरिकीकरण गर्नु र सूचना प्रविधिको सुरक्षित प्रयोग बढाउनु पर्ने चुनौती रहेको छ। उल्लेखित चुनौतीहरूको सम्बोधनका लागि प्रदेशमा उपलब्ध स्रोत साधनको उच्चतम उपयोग, प्राथमिक प्राप्त क्षेत्र तथा आयोजनामा पर्याप्त लगानी, उद्यमशीलता तथा स्वरोजगारको प्रवर्धन, अनुसन्धान र विकासका मानव पुँजीको रणनीति परिचालन र सूचना प्रविधिको उच्चतम प्रयोग जोड दिने गरी बजेट तर्जुमा गरेको छु। प्रदेश सरकारको आन्तरिक राजस्व परिचालन, प्रभावकारी आयोजना, व्यवस्थापन, पुँजीगति खर्च दक्षता अभिवृद्धि र चालु खर्चमा उच्च मितव्ययिता, वित्तीय उत्तरदायित्व र अनुशासन तहगत सरकार बीच प्रभावकारी समन्वय, शासकीय सुधार, सेवा प्रभाव, नवपरिवर्तन सुशासनलाई मध्यनजर गर्दै प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। प्रदेशको समानुपातिक तथा समन्वयक विकासको स्रोत विनियोजनमा न्याय, कमजोर वर्गको संरक्षण, मानव विकासमा बढोत्तरी एवं आन्तरिक र स्वचालित प्रादेशिक अर्थतन्त्र निर्माणमा उच्च योगदान गर्ने गरी बजेटका उद्देश्य तथा प्राथमिकता निर्धारण गरेको छु। आर्थिक वर्ष 81-82 को बजेटका उद्देश्य यस प्रकार रहेका छन्। उत्पादनमूलक क्षेत्रमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको प्रचुर लगानी मार्फत उत्पादन, उत्पादकता र रोजगारीको अभिवृद्धि गर्नु, लगानी मैत्री एवं व्यावसायिक वातावरण निर्माण गर्दै उच्च दिगो तथा प्राकिलो आर्थिक वृद्धि हासिल गरी उत्पादनमुखी, आत्मनिर्भर र स्वचालित प्रादेशिक अर्थतन्त्रको निर्माण गर्नु, कृषि तथा पशुपन्छी, वन तथा जडबुटी र पर्यटन क्षेत्रको विविधीकरण, आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरण गर्नु, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, आवास, सशक्तिकरण, क्षमता विकास जस्ता क्षेत्रमा प्राप्त लगानी गर्दै सामाजिक विकास, सांस्कृतिक रूपान्तरण तथा सामाजिक न्याय र समता हासिल गर्नु, व्यावसायिक, प्राविधिक र बजारमुखी शिक्षा तथा सिपको विकास एवं तालिम मार्फत स्वरोजगार तथा उद्यमशीलताको प्रवर्धन गरी मानव पुँजी निर्माण गर्नु, एकीकृत गुणस्तर, आधुनिक वातावरण मैत्री एवं जलवायु परिवर्तन र विपदको प्रभावलाई थेक्न सक्ने उत्थानशील भौतिक पूर्वाधारको विकास गर्नु, सार्वजनिक खर्चको प्राप्ति र विनियोजन र कुशलता र सार्वजनिक वित्त व्यवस्थापन औसान र सन्तुलित कायम गर्नु, आन्तरिक राजस्व परिचालन क्षमता अभिवृद्धि, अन्तर सरकारी वित्तीय हस्तान्तरण तथा राजस्व बाँडफाँडको प्रभावकारी उपयोग गर्दै विपद संहिता कार्यान्वयनमा जोड दिनु, तथ्य प्रमाणमा आधारित नीति निर्माण, अनुगमन तथा मूल्याङ्कन र नतिजामूलक आयोजना व्यवस्थापनका लागि सूचना प्रविधि तथ्याङ्क प्रणाली शुद्धिकरण तथा अनुसन्धान र विकासमा जोड दिनु, प्रदेश सरकारको सार्वजनिक सेवा वितरणमा विधिको पालना, सूचना प्रविधिको उच्चतम प्रयोग एवं नवपरिवर्तन, संस्था क्षमता विकास, खुलापन तथा वित्तीय सुशासन मार्फत शासकीय सुधार, प्रभावकारी सेवा प्रभाव र सुशासनको प्रत्याभूति गराउनु। मान्य सभा महोदय, अब बजेटका उद्देश्य पूरा गर्न तय गरिएका प्राथमिकता प्रस्तुत गर्दछु। रोजगारी सृजना, उद्यमशीलता विकास र गरिबी तथा आर्थिक असमानता न्यूनीकरण, कृषि क्षेत्रको विविधीकरण, आधुनिकीकरण र व्यवसायीकरण, पर्यटन क्षेत्रको पैसा संरक्षण, प्रचार प्रसार तथा विकास र विस्तार, दिगो गुणस्तरीय, प्रतिफलमुखी र उत्थानशील भौतिक पूर्वाधार विकास, उत्पादनमुखी व्यावसायिक प्रतिस्पर्धा तथा अनुसन्धानमूलक विकास, शिक्षाको विकास, पर्याप्त दक्ष जनशक्ति तथा आधुनिक पूर्वाधार युक्त आधारभूत एवं विशिष्ट स्वास्थ्य सेवा, सामाजिक सुरक्षा तथा संरक्षण, सशक्तिकरण, सामाजिक न्याय, संस्कृति भाषा, कला साहित्यको संरक्षण, युवा तथा खेलकुद विकास र परिचालन, वन बाधन, जलाधार तथा जैविक विविधता संरक्षण, जलवायु परिवर्तन एवं नदीको विकास, संस्थागत सबलीकरण, प्रभावकारी सेवा प्रवाह, सूचना प्राप्तिको प्रयोग र शासकीय सुधार एवं सुशासन,
बजेट प्रणाली सुधार, खर्चको प्राधिकरण र विनियोजन दक्षता र कार्यान्वयन क्षमता अभिवृद्धि, आन्तरिक स्रोत परिचालन अभिवृद्धि र आन्तरिक सरकारी वित्तीय उपयोग। मान्य सभा महोदय, बजेटले लिएका उद्देश्य हासिल गर्न देहाय बमोजिम बजेट प्रणालीमा सुधार प्रस्ताव गरेको छु। प्रदेशको आवधि योजना 2 को विकास र लक्ष्य र विकासशील राष्ट्र स्तर उन्नत हुने राष्ट्रिय लक्ष्यसँग सामञ्जस्य हुने गरी बजेट तथा कार्यक्रम तर्जुमा एवं प्राथमिकता क्षेत्रमा विनियोजन लागि उच्च प्राथमिकता दिइनेछ। प्रदेश आयोजनामा बैंक सूचीकृत आयोजनामा छनौट र प्राधिकरण उच्च प्राथमिकता दिँदै विस्तृत परियोजना प्रतिवेदन तयार भएका, वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएका, जग्गावर्ती भएका तथा पूर्व तयारी सम्पन्न भएका उच्च आर्थिक र सामाजिक लाभ दिने, रोजगारी सृजना, पुँजी निर्माणमा योगदान पुर्याउने प्रदेश गौरव बहुवर्षीय रणनीति महत्त्व रूपान्तरकारी आयोजनाबाट बजेट विनियोजन गर्ने नीति लिएको छु। तत्काल आवश्यक नभएका तथा साना टुक्रे र उत्पादनशील आयोजना तथा कार्यक्रम रकम विनियोजन गर्ने प्रवृत्तिले निरुत्साहित गरेको छु। गरिबी, बेरोजगारी एवं श्रम पलायनलाई रोक्ने, प्रदेशका श्रम शक्तिलाई ज्ञानशील तालिम तथा प्रशिक्षण मार्फत उद्यमशील एवं स्वरोजगार बनाउने तथा औद्योगिक विकासमा योगदान पुर्याउन सक्ने जनशक्ति निर्माण जोड दिने कार्यक्रम सञ्चालन गरिनेछ। आयोजना तथा कार्यक्रम कार्यान्वयनको अनुगमन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट एकीकृत अगमन संयन्त्र परिचालन गर्ने व्यवस्था मिलाइनेछ। यस्तो संयन्त्रलाई प्राप्त अनुगमन प्रतिवेदनलाई प्रदेश विकास समस्या समाधान समिति र मन्त्रालयगत विकास समस्या समाधान समितिमा पेश गरी तत्काल समस्या समाधान गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश र स्थानीय तहबीचको वित्तीय अन्तर्सम्बन्ध सुदृढीकरण र राजस्व बाँडफाँडलाई प्रभावकारी बनाउन प्रदेशबाट हुने वित्तीय हस्तान्तरणलाई समन्वीकरण र प्रभावकारी बनाइने छ। साथै प्रदेशी योजना तर्जुमा कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा प्रदेश र स्थानीय तहबीचको समन्वय र साझेदारी अभिवृद्धि गरिनेछ। बजेट तथा कार्यान्वयन नतिजामूलक आयोजना व्यवस्थापन, तथ्याङ्क शुद्धिकरण, प्रतिस्पर्धी अर्थतन्त्र निर्माण तथा हरित अर्थतन्त्र विकासका लागि डिजिटलाइजेसन तथा सूचना प्रविधिको उपयोग गर्दै सेवा प्रवाहमा नव प्रवर्धन गर्न सुशासन प्रवर्धन गरिनेछ। प्रदेशको विकास र समृद्धिका लागि स्थानीय सरकारबीच नीतिगत र कार्यक्रम सामञ्जस्य कायम गरी बजेट प्रणाली सुधार गर्न प्रस्ताव गरिएका उल्लेखित नीतिहरू स्थानीय तहले समेत अवलम्बन गर्ने विश्वास लिएको छु। माथि उल्लेखित नीतिगत र संरचनागत सुधारले बजेट विनियोजन दक्षता अभिवृद्धि भई निर्धारित लक्ष्य हासिल गर्ने अपेक्षा गरेको छु। मान्य सभा महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका प्रमुख क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि क्षेत्रमा लागेका कृषकहरूको उत्पादन लागत घटाई खुला बजार प्रतिस्पर्धा गर्ने क्षमता अभिवृद्धि गर्न बिउ बेर्ना, भुरा मल, कृषि ऋणको ब्याज उत्पादन र कृषि यन्त्र सहुलियतमा उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशमा रासायनिक मलको अभावलाई न्यूनीकरण गर्न गैर अनुदानित रासायनिक र मलहरू एमोनियम सल्फेटेड र सिङ्गल सुपर फस्फेटका लागि रु 80 लाख, कृषि तथा पशुपन्छी ऋणको ब्याज अनुदानका लागि रु 7 करोड 23 लाख, कृषि यान्त्रिकरणका लागि रु 4 करोड 34 लाख विनियोजन गरेको छु। कृषि अनुदानको प्रभावकारी कार्यान्वयनका लागि उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रममा अन्तर्गत स्थानीय रैथानी बाली सन्तुलन जात फलफुल तरकारी चैते धान मुङ र प्याज अदुवा बेसार बहुवर्षीय घाँस अम्रेसो खेतीका लागि 9 करोड 35 लाख वित्तीय हस्तान्तरको रूपमा विनियोजित गरेको छु। कृषि व्यवसायीकरण तथा सङ्गठन उत्पादन र बाली विशेष कार्यमा सञ्चालनका लागि प्रत्येक जिल्लामा रु 1 करोडका दरले जम्मा रकम रु 9 करोड विनियोजित गरेको छु। मसिना धान, चैते धान, बसन्ती मकै, भटमास विस्तारका साथै रैथाने बालीको उत्पादन तथा उपभोग प्रवर्धनका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। प्रदेशलाई धान, गहुँ तथा मकैको बिउका आत्मनिर्भर बनाउनका लागि बिउ उत्पादन सहयोग र बिउ प्रशोधन तथा बजारीकरणका लागि 3 करोड 20 लाख बजेट विनियोजन गरेको छु। कृषि पेसालाई मर्यादित बनाउन र कृषि क्षेत्रमा उत्कृष्ट कार्य गर्ने कृषकहरूलाई सम्मान गर्न भीमदत्त पन्त कृषक पुरस्कारका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
युवा वर्गलाई कृषिमा आकर्षण गर्न तथा रोजगारीका अवसरमा सिर्जना गरी व्यावसायिक फर्म स्थापना गर्न तथा पर्यापर्यटनलाई जोड दिनका लागि रु 1,20 लाख विनियोजन गरेको छु। सङ्घ सरकार तथा स्थानीय तह सङ्घको समन्वय किसान सूचीकरण कार्यक्रममा सहयोग गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मासु उत्पादनका लागि बाख्रा, ग्रामीण कुखुरा, कालिज, बङ्गुर तथा भैँसी पालन कार्यक्रम सञ्चालनका लागि रु 44 करोड 12 लाख विनियोजन गरेको छु। व्यावसायिक मत्स्य पालन मार्फत माछामा प्रदेशलाई आत्मनिर्भर बनाउनका लागि मत्स्य विकास फार्म गेटाको क्षमता विकास गरी प्रदेशका लागि आवश्यक भुराको उत्पादन कैलाली र कञ्चनपुर जिल्लामा नयाँ पोखरी निर्माणका साथै प्राकृतिक जलसाय माछाको उत्पादक वृद्धिका लागि रु 5 करोड विनियोजन गरेको छु। जलवायु परिवर्तन अनुकूल कृषि प्रणाली विस्तार गर्न साझेदारीमा जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमका लागि 28 बजेट व्यवस्थापन गरेको छु। प्राकृतिक प्रकोप, किरा तथा रोगबाट हुने हानि नोक्सानीबाट कृषि तथा पशुपक्षीको क्षेत्रमा हुने हानि नोक्सानीबाट जोखिम न्यूनीकरण गर्न विपद व्यवस्थापन तथा राहत कार्यक्रमका लागि रु 1 करोड विनियोजन गरेको छु। दुध उत्पादन वृद्धि, बजारीकरण र वितरण प्रणाली सुधार गर्न व्यावसायिक गाई र भैँसी पालन प्रबन्धन तथा मध्यवाडी लोकमार्ग दुध उत्पादनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशका दुग्ध उद्यम प्रबन्धनका लागि पसर, प्याकेज मेसिन, चिलिङ भ्याट, मिल्क एनालाइजर जस्ता यन्त्र उपकरणहरूमा सहयोग कार्यक्रमका लागि रु 2 करोड विनियोजन गरेको छु। प्रदेश स्तरमा पशुपक्षी महामारीजन्य रोग नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्नको लागि 4 करोड 19 लाख विनियोजन गरेको छु। सहकारीहरूलाई उत्पादन र बजारीकरण क्षेत्रमा प्रमुख साझेदारीको रूपमा लगिनेछ। सहकारी क्षेत्रको क्षमा अभिवृद्धि र सुशासन प्रबन्धन तथा नियमका लागि 2 करोड बजेट विनियोजन गरेको छु। कृषकका समस्यामा आधारित शोध तथा अनुसन्धान कार्यका लागि कृषि अध्यापन गराउने विश्वविद्यालय सङ्घको सहकार्यमा कृषि स्थानान्तरण इन्टरनेट परिचालनका लागि रु 1 करोड विनियोजन गरेको छु। कृषि पूर्वाधार, कृषि सिँचाइ सुविधा विस्तार गर्ने, वर्षैभरि खेती गर्नको लागि साना सिँचाइ तथा मर्मत सम्भार कार्यक्रम सञ्चालन गर्न रु 9 करोड 70 लाख विनियोजन गरेको छु। लागत साझेदारीमा प्राङ्गारिक मल उद्योग स्थापना सहयोग गर्नका लागि रु 1 करोड, प्राङ्गारिक मल उपयोगमा अनुदानका लागि रु 1 करोड 50 लाख, प्रदेशका 7वटै पहाडी जिल्लामा प्राङ्गारिक कृषि प्रबन्धन कार्यक्रमका लागि रु 1 करोड र माटो तथा मल परीक्षण प्रयोगशाला आधुनिक प्रयोगशाला भवन निर्माणको लागि रु 1 करोड विनियोजन गरेको छु। व्यावसायिक कृषि तथा पशुपक्षी पालन अन्तर्गत कृषि उस्मायन केन्द्रको स्थापना गर्नका लागि रु 1 करोड 80 लाख विनियोजन गरेको छु। बैतडीको दशरथ नगरपालिका, दार्चुलाको महाकाली नगरपालिका, डोटीको दिपायल, सिलगढी नगरपालिका र कैलालीको भजनी नगरपालिकामा कोल्ड स्टोर निर्माण सम्पन्न गरी हस्तान्तरण कार्यका लागि रु 2 करोड विनियोजन गरेको छु। उत्पादित कृषि वस्तु ढुवानी तथा बजारीकरण गर्न कृषि एम्बुलेन्सका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। पहाडी तथा हिमाली जिल्लामा उत्पादित कृषि वस्तु उत्पादन स्थलदेखि बजारसम्म निःशुल्क ढुवानी गर्नका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। सङ्घ सरकारको सहयोगमा कैलाली जिल्लामा धुलो दुध कारखाना स्थापनाका लागि रु 12 करोड बजेट विनियोजन गरेको छु। लम्कीचुवा नगरपालिका सङ्घको साझेदारी कस्टम हायरिङ सेन्टर स्थापना तथा सञ्चालनका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। स्वच्छ तथा स्वच्छ मासु तथा दुध उपलब्ध गराउनका लागि मासु पसल, डेरी पसल निर्माण तथा सुधार गर्न रु 2 करोड 70 लाख विनियोजन गरेको छु। सडकमा छोडिएका पशुको कारण सडक दुर्घटना र शहरी सौन्दर्यमा परेको असर कम गर्न तथा पशु कल्याण प्रबन्धनका लागि स्थानीय तहको लागत साझेदारीमा गौशाला निर्माणका लागि रु 1 करोड 60 लाख, कैलाली र कञ्चनपुर जिल्लामा सामुदायिक व्यवहारेसे पशुहरूको आहार व्यवस्थापनका लागि रु 40 लाख र घाँसमा आधारित पशुपालन गर्न 1 वर्षे बहुवर्षीय घाँसको नर्सरी र घाँसे बालीलाई स्रोत केन्द्र स्थापनाको लागि आवश्यक बजेट विनियोजन गरेको छु।
कृषि अनुदान तथा सहुलियत, कोल्ड स्टोर, दुग्ध तथा मासु चिस्यान केन्द्रहरूको विद्युत महसुलमा सहुलियत प्रदान गर्न रु 1 करोड 18 लाख विनियोजन गरेको छु। विभिन्न दलित, मुक्त कमैया, कमलीगढ, हलिया, अपाङ्गता, एकल महिला लगायतका लक्षित वर्गहरूको जीविकोपार्जन सुधार गर्नका लागि रु 8 करोड 38 लाख विनियोजन गरेको छु। मुक्त कमैया, हलिया, कमलरी आवास निर्माण सहयोगका लागि रु 2 करोड बजेट विनियोजन गरेको छु। भूमि व्यवस्था तथा भू उपयोग, प्रदेशको पहाडी क्षेत्रमा जमिन बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सार्वजनिक निजी साझेदारीमा खेती योग्य बाँझो जग्गाको उपयोग गरी फलफुल, तरकारी, मसला खेती, घाँस खेतीका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशमा व्यवसायिक तरकारी खेती र आधुनिक प्रविधियुक्त स्याउ, ओखर, केरा, किवी, सन्तोला जात फलफुलका बगैँचाहरू स्थापना गरिनेछ। बागवानी क्षेत्रका लागि रु 23 करोड 69 लाख विनियोजन गरेको छु। प्रदेशभित्रका जिल्ला स्तरीय नापी तथा मालपोत कार्यालयहरूको सुदृढीकरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको लागि रु 3 अर्ब 9 करोड विनियोजन गरेको छु। उद्योग, वाणिज्य तथा आपूर्ति, प्रदेशका प्रत्येक जिल्लाको औद्योगिक सम्भावनाका आधारमा एक जिल्ला एक उद्योग प्रवर्धन कार्यक्रमका लागि रु 9 करोड बजेट विनियोजन गरेको छु। डडेलधुरा जिल्लामा अल्लो प्रशोधन उद्योग स्थापनाका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। साथै घरेलु तथा साना उद्योगबाट उत्पादित सामग्री बिक्री केन्द्र निर्माण तथा सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश अन्तर्गत विभिन्न जिल्लामा ऊन प्रशोधन, हाते कागज उद्योग, गलैँचा उद्योग, फाइबर ब्याग उद्योग, सस उद्योग, आलु चिप्स उद्योग, गुड उद्योग तथा मसलाजन्य उद्योगको प्रवर्धनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। दोस्रो चरण सिमुलेटर र क्षमता अभिवृद्धि कार्यक्रम, भगत सर्वजित आहरण लगायत परम्परागत सिप र प्रविधि आधारित उद्योग स्तर उन्नतिका लागि पर्याप्त बजेटको व्यवस्था गरेको छु। उद्यमशीलता सम्बन्धी तालिम लिई उद्योग स्थापना र सञ्चालन गर्न इच्छुक रहेका तथा आर्थिक अवस्थामा कमजोर भएका उद्यमीहरूलाई प्रविधि हस्तान्तरणका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। विदेशबाट फर्किएर उद्यम गर्न चाहने युवाहरूका लागि सिप विकास तालिम तथा प्रविधि हस्तान्तरणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। युवाहरूमा सकारात्मक सोच, सिप दक्षता तथा उद्यमशीलता विकासका लागि बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना र सञ्चालन गर्न आवश्यक बजेटको प्रबन्धन गरेको छु। साथै उद्यमशीलता तालिममा माध्यमबाट नयाँ उद्यमी सिर्जना गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। हिमाली एवं दुर्गम क्षेत्रमा खाद्य आपूर्तिमा सहकार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कालो बजारी नियन्त्रणका लागि बजार अनुगमन तथा उपभोक्ता हित तथा अधिकार सम्बन्धी सचेतनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। वन वातावरण तथा जलाधार व्यवस्थापन, डडेलधुरा, डोटी, अछाम, बाजुरा, बजाङ र बैतडी गरी 6वटा पहाडी जिल्लामा सञ्चालित कबलियत वन विकास कार्यक्रमका लागि रु 1 करोड 43 लाख बजेट विनियोजन गरेको छु। पूर्व पश्चिम लोकहरूमा हरित उत्थानशील आयोजना अन्तर्गत जैविक विविधता तथा जलाधार व्यवस्थापन कार्यक्रमका लागि रु 12 करोड 89 लाख बजेट विनियोजन गरेको छु। प्राकृतिक रूपमा रहेका जडीबुटीको संरक्षण तथा व्यवस्थापन, जडीबुटी बिरुवा उत्पादन र पकेट क्षेत्रमा जडीबुटी खेती विस्तार कार्यका लागि रु 2 करोड 75 लाख बजेट विनियोजन गरेको छु। बहुवर्षीय तथा अन्य वन्यजन्तु बिरुवा उत्पादनका लागि रु 1 करोड 63 लाख बजेट विनियोजन गरेको छु। वन अधिकरणमा नियन्त्रण तथा व्यवस्थापन कार्यका लागि रु 1 करोड 55 लाख बजेटको व्यवस्थापन मिलाएको छु। साथै वन पैदावारको चोरी सिकारी तथा चोरी निकासी नियन्त्रणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। जैविक विविधताका दृष्टिकोणले महत्त्वपूर्ण प्रदेशभित्रका बसन्त जैविक मार्ग, लालझाडी, मोहना जैविक मार्ग, महाभारत क्षेत्रका तेले लेक क्षेत्र र सिकास तथा ग्वालेक क्षेत्रको जैविक विविधतामा संरक्षण तथा व्यवस्थापनका लागि रु 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण र वन्यजन्तुबाट हुने क्षतिको राहत वितरणका लागि रु 2 करोड 12 लाख तथा वन्यजन्तु उद्धार केन्द्रको संरक्षण निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
वन डढेलो नियन्त्रण तथा व्यवस्थापन कार्य अन्तर्गत जनचेतना तथा प्रचार प्रसार, अग्निरेखा निर्माण, अग्नि नियन्त्रण सामग्री खरिद तथा व्यवस्थापन र अग्नि नियन्त्रणका टोली परिचालन कार्यका लागि रु 2 करोड 30 लाख बजेटको व्यवस्थापन मिलाएको छु। सामुदायिक वन उपभोक्ता समूह गठन, वन हस्तान्तरण, सामुदायिक वनमा वन संवर्धन तथा सुशासन सम्बन्धी अभ्यासका लागि आवश्यक बजेट विनियोजन गरेको छु। वन सन्दर्भ प्रणालीमा आधारित दिगो वन व्यवस्थापन मार्फत काठ दाउरा उत्पादन कार्यका लागि रु 1 करोड 50 लाख रकम विनियोजन गरेको छु। नदी उकास जग्गामा वृक्षारोपण तथा वन पुनर्स्थापना कार्यका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। भू तथा जलाधार व्यवस्थापन, भू तथा जलाधार व्यवस्थापन अन्तर्गत पहिरो तथा गल्छी नियन्त्रण, तटबन्ध निर्माण, पानी मुहान संरक्षण, पोखरी निर्माण, बाँस रोपनी, बायो इन्जिनियरिङ लगायतका कार्यहरूका लागि रु 27 करोड बजेट विनियोजन गरेको छु। आकस्मिक रूपमा आइपर्ने भूक्षय सम्बन्धी समस्या समाधानका लागि रु 1 करोड 20 लाख बजेट विनियोजन गरेको छु। पर्यटन प्रबन्धन तथा विकास, सुदूरपश्चिम प्रदेशमा रहेका प्रमुख पर्यटकीय क्षेत्रहरूमा बडीमालिका, खप्तर, रामारोशन, मालिकार्जुन, गोदावरी धाम, शुक्लाफाटा, शैलेश्वरी मन्दिर, अपी सैपाल, बेडा बाबा, अजय मेरुकोट, महाभारत लेक, बडी केदार, वैद्यनाथ धाम, भम्किनी धाम, घोडाघोडी ताल, उग्रतारा मन्दिर, सुरमादेवी, टिकापुर पार्क, मेलौली, भगवती, त्रिपुरा सुन्दरी, गरबा दरबार, सिगास धाम, बतासे झरना लगायतका लागि रु 8 करोड बजेट विनियोजन गरेको छु। सुदूरपश्चिम प्रदेशको 9वटै जिल्ला अन्तर्गत विभिन्न धार्मिक तथा प्राकृतिक स्थलहरूमा पर्यटन प्रबन्धनका लागि सम्बन्धित स्थानीय तहबाटै कार्य सञ्चालन हुने गरी सशस्त्र अनुदान स्वरूप रु 28 करोड 12 लाख बजेट विनियोजन गरेको छु। प्रादेशिक पर्यटन महोत्सवका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वर्गीय प्रेमसिंह धामी पर्यटन प्रबन्धन कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। होटल व्यवसायहरूका लागि आतिथ्य सम्बन्धी तालिम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्थापन मिलाएको छु। प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा सञ्चालित होमस्टे व्यवसायहरूको क्षमता अभिवृद्धि तथा होमस्टेको स्तर उन्नयनका लागि रु 80 लाख बजेट विनियोजन गरेको छु। कञ्चनपुर जिल्लाको भीमताल नगरपालिका र डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका अन्तर्गत नक्षत्र बाटिका तथा कैलाली जिल्लाको गौरी गङ्गामा हर्बल पार्क निर्माण कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। त्रिनगर, नागा, गड्डा चौकी, नागा र कर्णाली चिसापानी क्षेत्रमा पर्यटन सहायता केन्द्र सञ्चालन व्यवस्थापनका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको लागि रु 2 अर्ब 4 करोड विनियोजन गरेको छु। सडक पूर्वाधार विकास आयोजनाहरूलाई निर्धारित समयमा लागत र गुणस्तरमा सम्पन्न गर्न प्राथमिकताका आधारमा आयोजना छनौट गरी बजेटको व्यवस्था गरेको छु। आयोजना लगानी र प्रतिफललाई सुनिश्चित गर्नका लागि आयोजना जीवन चक्रको अवधारणामा आयोजनाको पूर्वी तयारी निर्माणमा चरणमा निर्माण प्रस्ताव व्यावसायिक योजना सहितको दिगो सञ्चालन व्यवसायको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश गौरव रणनीतिक महत्त्व र पालिका केन्द्र जोड्ने सडकको निर्माण, शुद्धिकरण तथा स्तर उन्नत कार्यमा तीव्रताका साथ सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सडक तथा सडक पुल पूर्वाधारको विगतको करारीय दायित्व र प्रदेश सरकारको स्रोत सीमितलाई मध्यनजर गर्दै प्रदेश गौरव बहुवर्षीय आयोजनाहरूको निर्माण सम्पन्न गर्न बजेटमा विशेष प्राथमिकता दिएको छु। प्रदेशको समग्र विकासको लागि मेरुदण्डको रूपमा रहेका रणनीति महत्त्वका खौतर, मातडी, सदभा, सिरबाहाट, चिसापानी, ऋषिदह, बडीमालिका, दर्जी, पोखरा, ढुङ्गाड, बजाङ, खलङ्गा, खार, देथला, पारीबगर, खण्डेश्वरी, दिपायल, सैपाल, सहजपुर, बोक्टान, दिपायल, बेलौरी, कलपुर, नाइल, बुडर, भजनी, छोटी भन्सार, खेबडी, ठुलीगाड, जयगढ, मास्टर, रामारोशन र पाटन पञ्चेश्वर सडक आयोजना निर्माण गर्न पर्याप्त बजेट विनियोजन गरेको छु। हालसम्म पनि सडक सञ्जालसँग नजोडिएका बझाङको साइपाल, बैतडीको सिगास, दार्चुलाको अपी हिमाल गाउँपालिकाको केन्द्र जोड्ने सडकलाई उच्च प्राथमिकता दिई निर्माण कार्य अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। साथै सडक सञ्जाल नपुगेका दुर्गम एवं ग्रामीण क्षेत्रमा
आधारभूत सेवालाई सहज र पहुँचयोग्य बनाउन झोलङ्गे पुल निर्माण कार्यलाई निरन्तरता दिएको छु। सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक नीति तथा सडक सुरक्षा योजना तर्जुमा गरी उपयुक्त प्रविधिको प्रयोगलाई कार्यान्वयन ल्याउने छ। प्रदेशबाट निर्माण भएका सडकको नियमित र आवधिक मर्मत सम्भारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। राजमार्ग तथा सहायक राजमार्गदेखि स्थानीय तहको केन्द्रसम्म सडक सञ्जाल विस्तार नभएका स्थानीय तह र 12 महिनामा यातायात सञ्चालन हुन नसक्ने स्थानीय तहको केन्द्रलाई नजिकको राजमार्ग तथा सहायक राजमार्गसँग जोड्ने स्थानीय तहको सडक सञ्जाल सङ्घको पहुँच विकास गरी आगामी 5 वर्षभित्र खण्ड स्मित एवं कालोपत्रे गर्ने व्यवस्था मिलाएको छु। यसका लागि नेपाल सरकार र स्थानीय तह समेतको लागत साझेदारीमा प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना सञ्चालन गर्न रु 85 करोड 50 लाख बजेट विनियोजन गरेको छु। धनगढी बजारको मूल सडकको कैलाली पुलदेखि हुलाकी सडकसम्मको खण्डलाई सहरी सडकमा स्तरोन्नत गर्ने कार्यलाई निरन्तरता दिएको छु। सडक पूर्वाधारतर्फ रु 5 अर्ब 68 करोड विनियोजन गरेको छु। ऊर्जा सिँचाइ तथा नदी नियन्त्रण प्रदेशको खाद्य सुरक्षालाई प्राथमिकता राखी कैलाली र कञ्चनपुर जिल्लाको खेतीयोग्य जमिन 12 महिनामा सिँचाइ सुविधा उपलब्ध गराउनु, भूमिगत र सतही जलस्रोतको संयोजनात्मक उपयोग हुने गरी सिँचाइ संरचनाहरू निर्माण मर्मत तथा व्यवस्थापन गर्दै जलवायु अनुकूलित सिँचाइ विशेष जोड दिने आवश्यक बजेट विनियोजन गरेको छु। जलवायु परिवर्तनका कारण सतही स्रोतको क्षमतामा हुँदै गरेको ह्रासलाई मध्यनजर गर्दै जलस्रोतको पूर्ण भरण ससाना जलवायुयुक्त बहुउद्देश्य आयोजना र सोलर तथा बिजुली पम्पिङ आयोजनाबाट सिँचाइ सेवा सुनिश्चित गर्न आवश्यक बजेट विनियोजन गरेको छु। जलस्रोतको पुनर्भरण र स्थानीय तहसँगको सहकार्यमा प्रत्यक्ष रूपमा उत्पादन र रोजगारीलाई टेवा दिने गरी कृषि तथा वन क्षेत्रसँगको सहकार्यमा कृषि तथा सिँचाइलाई प्रोत्साहित गर्न रु 17 करोड 48 लाख वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहलाई प्रदान गरेको छु। पथरिया मोहना जस्ता प्रदेश सरकार अन्तर्गत सञ्चालनमा रहेका ठुला सिँचाइ प्रणालीको व्यवस्थापन र नियमित मर्मत सम्भार गरी 12 महिना नहर सञ्चालन गर्न रु 11 करोड 40 लाख बजेट विनियोजन गरेको छु। कृषि उत्पादकता बढाउन सिँचाइ सुविधा नपुगेका कैलाली जिल्ला र कञ्चनपुर जिल्लाका आवश्यक स्थान डिपो ट्युबवेल सिँचाइ प्रणालीको विकास गर्न भूमिगत सिँचाइतर्फ रु 29 करोड 34 लाख विनियोजन गरेको छु। कृषि क्षेत्रको उत्पादन र उत्पादकताको वृद्धि गर्न क्रमागत सिँचाइ आयोजनाको निर्माण गरिएका सिँचाइ प्रणालीको मर्मत सम्भार मार्फत कृषि योग्य भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन पर्याप्त बजेट विनियोजन गरेको छु। प्रदेश सरकारले सार्वजनिक निजी साझेदारी मार्फत जलविद्युत निर्माणलाई सुरुवात गर्न आवश्यक बजेट विनियोजन गरेको छु। निर्माण सम्पन्न भएका सिँचाइ आयोजनाको दिगो सञ्चालन तथा व्यवस्थापनका लागि व्यावसायिक योजना तयार गरी संस्थागत सुधार क्षमता विकास र सुशासन अभिवृद्धि गर्न आवश्यक बजेट विनियोजन गरेको छु। उज्यालोबाट वञ्चित ग्रामीण तथा दुर्गम क्षेत्रका स्थानीय तह सङ्घको सहकार्यमा वैकल्पिक एवं नवीकरणीय ऊर्जा सम्बन्धी कार्यक्रम सञ्चालन र विस्तार कार्यक्रममा आवश्यकता आधारमा निरन्तर दिइनेछ। सोका लागि 2 करोड विनियोजन गरेको छु। जल उत्पन्न प्रकोप व्यवस्थापनका लागि नदी नियन्त्रण तथा व्यवस्थापनको उपयुक्त प्रविधि प्रयोग गरिनेछ। प्राकृतिक प्रकोपबाट जोखिममा परेका बस्ती लगायत अन्य संरचनालाई संरक्षण गर्ने कार्यलाई विशेष प्राथमिकता दिइनेछ। जमिन विकास हुने गरी कान्द्रा बनारा चौधरा र मछेला नदीमा नदी नियन्त्रणका लगायत सिँचाइ खानेपानी सुधार सहितको एकीकृत पूर्वाधार निर्माण तथा संरक्षण कार्यको निरन्तरताका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशका नदीहरूमा बाढीको कारणबाट भइरहेको जग्गा कटानका नयाँ प्राविधिमा आधारित एकीकृत नदी नियन्त्रण तथा व्यवस्थापन मार्फत सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति र खेतीयोग्य जमिनको संरक्षण गरी जग्गा उकासका नीति अनुरूप सोका लागि आवश्यक बजेट विनियोजन गरेको छु। ऊर्जा सिँचाइ र नदी नियन्त्रणका तर्फबाट 3 अर्ब 61 करोड विनियोजन गरेको छु। यसबाट लगभग 3500 हेक्टर जमिनमा सिँचाइ र नदी नियन्त्रणतर्फ 418 हेक्टर जमिन उकास हुने लक्ष्य लिएको छु। खानेपानी तथा सरसफाइ सबैका लागि सुरक्षित खानेपानी सुनिश्चित गर्न जलाधारदेखि उपभोक्ताको धारासम्म पानी शुद्धिकरणको कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी सेवा गुणस्तर सुधार गरी खानेपानीको सेवा विस्तार
गर्न सामुदायिकमा आधारित खानेपानी आयोजनाहरू, सामुदायिक विद्यालय एवं स्वास्थ्य संस्था खानेपानी गुणस्तर सुधार कार्यक्रममा विशेष प्राथमिकता दिई सञ्चालन गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छु। खानेपानी तथा सरसफाइ आयोजनाको सञ्चालन व्यवस्थापन तथा मर्मत सम्भारको लागि नीतिगत व्यवस्थापन गरिनेछ। भूमिगत जल सतह तथा खानेपानीका सतही स्रोतहरू घट्दै गइरहेको क्षेत्रमा तथा खानेपानीबाट वञ्चित विभिन्न बस्तीहरूमा खानेपानी आपूर्तिको विशेष व्यवस्था गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय तह र अन्य सरोकारवाला सङ्घ संस्थागतको समन्वय तथा साझेदारीमा फोहोर मैला व्यवस्थापन र प्रशोधन सम्बन्धी कार्यमा अगाडि बढाउन बजेट विनियोजन गरेको छु। हालसम्म उपलब्ध भएको आधारभूत खानेपानी सेवाका गुणस्तर सुधार गरी मध्यम तह उच्च स्तरीय खानेपानी सेवा पुर्याउन आयोजना स्तरोन्नत कार्यक्रममा नियन्त्रण दिएको छु। सङ्घ तथा स्थानीय तह सङ्घको सहकार्यमा प्रादेशिक खानेपानी तथा सरसफाइ गृह योजना तयार गर्न बजेटको व्यवस्था गरेको छु। स्थानीय तह सङ्घको सहकार्यमा वित्तीय हस्तान्तरण मार्फत खानेपानीका स्रोतहरूको संरक्षण र पुनर्भरण कार्यक्रमको लागि आवश्यक बजेट स्थानीय तहलाई हस्तान्तरण हुने व्यवस्था गरेको छु। खानेपानी सरसफाइ तथा स्वच्छता क्षेत्रतर्फ रु 1 अर्ब 92 करोड विनियोजन गरेको छु। आवास सहकारी विकास तथा भवन निर्माण हिमाली तथा पहाडी जिल्लाबाट हुने बढ्दो बसाइ सराईलाई न्यूनीकरण गर्न सहरोन्मुख गाउँमा प्रदेश प्रमुख एकीकृत बस्ती विकास परियोजना कार्यलाई नियन्त्रण दिएको छु। सोका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। स्थानीय तह सङ्घको सहकार्यमा स्मार्ट शौचालय निर्माण कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। आवास शहरी विकास तथा भवन निर्माणतर्फ रु 45 करोड विनियोजन गरेको छु। यातायात व्यवस्था सार्वजनिक यातायात सेवालाई सर्वसुलभ पहुँचयोग्य सुरक्षित भरपर्दो र नयाँ प्राविधिक युक्त बनाउनु प्रदेश यातायात तथा सवारी व्यवस्थापन सम्बन्धी नियमावली कार्यविधि निर्देशिका र मापदण्ड तर्जुका लागि आवश्यक व्यवस्था मिलाएको छु। शहरी साधन र चालक अनुमति पत्र सम्बन्धी अभिलेखको डिजिटाइजेसन र आर्काइभिङ गरिनेछ। यातायात व्यवस्थापनलाई सूचना प्रविधि मैत्री बनाई चालु अनुमति पत्र सवारी साधन दर्ता नवीकरण र राजस्व भुक्तानीका लगायत सेवाहरू अनलाइन प्रणालीबाट सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सवारी साधन र सवारी चालक अनुमति पत्र सम्बन्धी अभिलेखको डिजिटलाइजेसन आर्काइभिङ गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सडक पूर्वाधार ऊर्जा सिँचाइ तथा नदी नियन्त्रण खानेपानी तथा सरसफाइ आवास शहरी विकास तथा भवन निर्माण र यातायात व्यवस्था क्षेत्रको कार्यक्रममा कार्यान्वयन गर्न जम्मा रु 13 अर्ब 35 करोड विनियोजन गरेको छु। शिक्षा क्षेत्र जय पृथ्वी बहादुर सिंह सचिव पूर्वाधार विकास तथा विद्यालय शिक्षा गुणस्तरीय सुधार कार्यक्रम मार्फत विद्यालय शिक्षामा पहुँच वृद्धि गुणस्तरीय सुधार शैक्षिक पूर्वाधार निर्माण र सिकाइ उपलब्ध सुधारका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा प्रत्येक प्रदेश सभा निर्वाचन क्षेत्रमा मापदण्ड तयार गरी एक-एकवटा विद्यालय छनौट गरी नमुना विद्यालयको रूपमा विकास गर्दै लगिनेछ। यस कार्यक्रमका लागि रु 20 करोड विनियोजन गरेको छु। प्रदेशभित्रका प्राकृतिक स्रोत एवं स्थानीय सम्भावनाहरूको अध्ययन अनुसन्धान गरी प्रदेशको आर्थिक विकासमा टेवा पुर्याउन तथा दक्ष प्राविधिक जनशक्तिको उत्पादन गर्नका लागि आवश्यक कानुन बनाई सुदूरपश्चिम प्रदेश विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रत्येक स्थानीय तहमा एक-एकवटा बाल विकास केन्द्रलाई नमुना बाल विकास केन्द्रको रूपमा विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यक्रमका लागि रु 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। विद्यालय नर्स कार्यक्रमका लागि क्रमशः विस्तार गर्दै लगिनेछ। बालबालिकाको स्वास्थ्य तथा पोषण अवस्थाको सुधार गर्न स्थानीय उत्पादन आधारित विद्यालय दिवा खाजा कार्यक्रमलाई प्रसार गर्न सहयोगका लागि रु 10 करोड विनियोजन गरेको छु। भौतिक अपाङ्ग तथा भएका बालबालिकाहरूको शिक्षामा सहज पहुँचका लागि कञ्चनपुरको बेलौरीमा सुविधायुक्त आवासीय विद्यालय सञ्चालनमा ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। वादी समुदायका छात्र छात्राहरूको प्राविधिक शिक्षा र उच्च शिक्षामा पहुँच वृद्धि गर्न वादी उत्थान छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम कार्यक्रमको गुणस्तरीय सान्दर्भिकता अभिवृद्धि गर्न प्राविधिक शिक्षा
प्राध्यापक शिक्षा संस्थाहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रममा सञ्चालन गरिनेछ। पूर्वी सिकाइको मान्यता विधिबाट सी परीक्षण र कार्यक्रमलाई नियुक्ति दिइनेछ। माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूका लागि वृत्ति मार्ग निर्देशन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। गरिब विभिन्न शहीद बेपत्ता र घाइते परिवार, अपाङ्ग महिला, दलित, मुक्ति कमैया, कमलोरी, हलिया र सीमान्तकृत वर्गका छात्र छात्रा तथा जेहेन्दार विद्यार्थीहरूलाई उच्च शिक्षा चिकित्सामा शिक्षातर्फको MBBS विशेषज्ञ चिकित्सा अध्ययन गर्न छात्रवृत्ति दिने कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यक्रमको लागि रु 5 करोड 80 लाख विनियोजन गरेको छु र उच्च शिक्षामा पहुँच विस्तारसँगै गुणस्तरमा सुधार गर्न कार्य सम्पादनमा आधारमा सामुदायिक क्याम्पसहरू, प्राविधिक शिक्षा र विज्ञान विषयमा पठन पाठन गराइरहेका विद्यालयहरूका लागि अनुदान दिने कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यक्रमका लागि रु 4 करोड बजेटको व्यवस्थापन गरेको छु। विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि, विद्यालय छोड्ने दर न्यूनीकरण र मानसिक स्वास्थ्य प्रबन्धनका लागि गैर सरकारी सङ्घ संस्था र स्थानीय तह सङ्घको सहकारी विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। भाषा, संस्कृति, साहित्य तथा कला, प्रदेशभित्रका विभिन्न जाति, भाषा, धर्म, संस्कृति, कला, साहित्यको पहिचान, उत्थान, संरक्षण र विकासका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। प्रदेशको भाषा तथा संस्कृतिको प्रचार प्रसार तथा प्रवर्धनका लागि पहलमान सिंह चौहान साहित्य तथा संस्कृति सम्मेलन आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशभित्र रहेका ऐतिहासिक, पुरातत्व तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूको खोज र अन्वेषण गरी अभिलेखीकरण गरिनेछ। स्थानीय तहसम्मको सहकारी एक जिल्ला एक पुरातत्व सम्पदा संरक्षण कार्यमा सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। युवा तथा खेलकुद, प्रदेशभित्रका सबै जिल्लाहरूमा क्रमशः बहुउद्देश्यीय रङ्गशाला निर्माण र स्तर उन्नत गर्दै लगिनेछ। आगामी आर्थिक वर्षमा कैलालीको टिकापुर निर्माणाधीन टिकापुर स्पोर्ट्स एकाडेमी र कञ्चनको महेन्द्रनगरमा निर्माणाधीन बहुउद्देश्य कबड हल निर्माण सम्पन्न गर्न रु 12 करोड बजेट विनियोजन गरेको छु। प्रदेशभित्र र बाहिर सञ्चालन हुने खेल प्रतियोगिताहरूमा सुदूरपश्चिम प्रदेश छनौट प्रतियोगिता र खेलाडीहरूको अभिवृद्धिका तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलकुद प्रतियोगितामा उत्कृष्ट भई पदक प्राप्त गर्ने प्रदेशका खेलाडीलाई विशेष सम्मानसहित प्रोत्साहन गर्नका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेश स्वयंसेवक परिचालन कार्यक्रम मार्फत युवाहरूलाई प्रदेशको विकासका सहभागी गराइनेछ। युवाहरूमा नवपरिवर्तन र आविष्कारप्रति उत्प्रेरणा जोगाउन एवं वैज्ञानिक प्रोत्साहन कार्यक्रमका लागि लागू गरिनेछ। स्वास्थ्य क्षेत्र, प्रदेश अन्तर्गतका अस्पताल तथा स्थानीय तहका स्वास्थ्य चौकीहरूलाई थप स्तर उन्नत र शुद्धिकरण गरी अस्पतालमा फिजियोथेरापी सेवा विस्तार गरिनेछ। कल्पसरल चिकित्सा पद्धति विकास र विस्तारका लागि सभ्यताका अध्ययन गरिनेछ। सम्भाव्यता अध्ययन गरिनेछ। सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र टिकापुर अस्पतालबाट सिकेल सेल एनिमिया, थ्यालेसेमिया, हेमोफिलिया जस्ता रोगहरूको पहिचान, निदान र उपचारको व्यवस्थापनका लागि घोरीघोरा स्वास्थ्य उपचार कार्यक्रमका रु 1 करोड 40 लाख विनियोजन गरेको छु। मुख्यमन्त्री स्वास्थ्य क्षेत्र सुधार तथा पोषण सुरक्षा कार्यक्रम अन्तर्गत प्रदेशमा कुपोषण न्यूनीकरण र केस व्यवस्थापन गर्न स्थानीय तहसम्मको समन्वय र सहकार्यमा स्वास्थ्य संस्थामा पोषण पुनर्स्थापना केन्द्रको स्थापना, विस्तार र स्तरोन्नतका लागि प्रदेश स्वास्थ्य निर्देशनालय अस्पताल र स्वास्थ्य कार्यालयमा पर्याप्त बजेटको व्यवस्था मिलाएको छु। सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल, टिकापुर अस्पताल, प्रादेशिक आयुर्वेदिक चिकित्सालय तथा मातहतका स्वास्थ्य निकायहरूको जनशक्ति व्यवस्थापन गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरिनेछ। प्रदेश मातहतका रहेका अस्पतालहरूको स्तर उन्नत र क्षमता अभिवृद्धिका लागि जनशक्ति तथा उपकरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रस्तुत केन्द्र र ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई थप सुदृढीकरण गर्न आवश्यक उपकरणको व्यवस्था गरी परियोजना स्वास्थ्य सम्बन्धी रोगहरू र रुग्णात्मकको पहिचान र निदान गर्न विशेषज्ञसहितको एकीकृत स्वास्थ्य शिविर सञ्चालनका लागि प्रदेश स्वास्थ्य निर्देशालय र स्वास्थ्य कार्यालयहरूमा आवश्यक बजेटको व्यवस्थापन गरेको छु।
शारीरिक रूपमा अपाङ्गता अटिजम भएका बालबालिकाहरूका लागि स्क्रिनिङ शिविर सञ्चालन गर्न स्थानीय तह सङ्घको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गर्न र स्थानीय तह गैर सरकारी सङ्घ संस्था तथा निजी क्षेत्रको साझेदारीमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारासहित नसर्ने तथा मानसिक रोग न्यूनीकरणका लागि स्थानीय तह सङ्घको समन्वय नसर्ने रोग सम्बन्धी योजना कार्यान्वयन गरिनेछ। नसर्ने रोग नियन्त्रण र रोकथामका लागि सरकार सङ्घको समन्वयमा प्रदेश मार्फतमा रहेका नागरिक आरोग्य सेवा केन्द्रहरूलाई थप व्यवस्थित गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रादेशिक अस्पतालमा मानसिक स्वास्थ्य इकाइ स्थापनाका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सडक दुर्घटनाबाट स्वास्थ्य क्षेत्रमा हुने क्षति न्यूनीकरण गर्न सुरक्षाकर्मीहरूलाई विशेष लाइफ सपोर्ट र फर्स्ट एड जस्ता तालिम प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक क्षेत्र प्रदेशभित्रका ज्येष्ठ नागरिकको स्वास्थ्य समस्याको समयमै उचित व्यवस्था गर्नका लागि स्थानीय तह सङ्घको समन्वय र सहकार्यमा विशेष कार्यक्रम सञ्चालन गर्नेछ। प्रादेशिक अस्पतालमा रहेका जेरियाट्रिक इकाइहरूको स्तरोन्नत गरी सेवा सुदृढ गरिनेछ। सेती महाकाली टिकापुर अस्पतालहरूबाट एकल महिला र क वर्गको अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकहरू निःशुल्क परीक्षण र औषधि सम्बन्धी व्यवस्था मिलाएको छु। स्थानीय तह निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थासँग साझेदारी सहयोगी पेक्षिक सडक मानव मुक्ति सुदूर पश्चिम अभियान सञ्चालन गर्न आवश्यक बजेटको प्रावधान मिलाएको छु। ग्रामीण क्षेत्रका सीमान्तकृत महिला विपन्नता सङ्कटग्रस्त दण्ड पीडित एवं वञ्चितमा परेका व्यक्तिहरूका लागि स्वर्गीय जयराज भट्ट क्षमता विकास तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्नेछ। साथै विशेष थारूवादी राजी सोनाहा मुक्त हलिया कमलरी मुक्त कमैया र राउटे समुदायका महिला तथा किशोरी लक्षित आर्थिक सामाजिक कार्यक्रम सञ्चालन गरिनेछ। विशेष संरक्षण आवश्यकता भएर हिंसा तथा जोखिममा परेका बालबालिकाको लागि प्रदेश बालको स्थापना गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ अभियान सञ्चालनका लागि रु 2 करोड बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका 10,000 किशोरीलाई यौनजन्य हिंसा र बाल विवाह विरुद्ध अभिमुखीकरण कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। महिला विरुद्ध हुने सबै प्रकारका हिंसा र दुर्व्यवहारको अन्त्यका लागि संरक्षणात्मक र निरोधात्मक उपायहरू अवलम्बन गरिनेछ। साथै लैङ्गिक हिंसा निवारण र लागू औषध दुर्व्यसन र नियन्त्रणका लागि सुरक्षा निकायहरूको साझेदारीमा सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। महिलाहरूलाई उद्यम र रोजगार र प्रोत्साहित गर्न र द्वारिका देवी ठकुरानी महिला सशक्तिकरण कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कार्यस्थलमा हुने लैङ्गिक हिंसा कामदारको व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी प्रशिक्षण तथा परामर्श श्रमिकको स्वास्थ्य परीक्षण उद्यमशीलताको विकास र उत्कृष्ट श्रमिक उद्यमी पहिचान गरी पुरस्कृत गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय तहको समन्वयमा वैदेशिक रोजगारलाई सुरक्षित शोषण मुक्त मर्यादित र अधिकतम प्रतिफलदायक बनाउन अन्तर्राष्ट्रिय श्रम बजार माग हुने सिप तथा पेसाको पहिचान गरी सिप विकास तालिम लिएर मात्र वैदेशिक रोजगारमा जान प्रोत्साहन कार्यक्रम सञ्चालनका लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। श्रमलाई मर्यादित र व्यवस्थित बनाउन तथा सम्पूर्ण श्रमिकहरूलाई पञ्जीकृत गरी सामाजिक सुरक्षाको दायरामा ल्याउन सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। सबै प्रकारको बाल श्रमको अन्त्य गर्न आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गरी कार्यक्रम सञ्चालन गरिनेछ। श्रम बजार बाल श्रम तथा बाध्यकारी श्रमको अन्त्य गर्नका लागि सङ्घ सरकार र स्थानीय तह सङ्घको समन्वयमा रोजगार सेवा केन्द्र र रोजगार सूचना केन्द्रको सुदृढीकरण गरिनेछ। आगामी सम्मत 2081 देखि 2090 सम्मको समयलाई दलित अधिकार दशक घोषणा गरी दलितको राजनीतिक आर्थिक र सामाजिक क्षेत्रको अध्ययन गरी गुरु योजना तयार गरिनेछ।
दलित विकास समिति गठन गरी दलित समुदायको परम्परागत सिप तथा व्यवसायलाई आधुनिकीकरण गर्न र टिकाराम पार्की दलित सशक्तिकरण सिप विकास कार्यक्रम सञ्चालन 9वटै सामाजिक विकास कार्यलाई आवश्यक बजेटको व्यवस्था गरेको छु। शिक्षा, स्वास्थ्य, सामाजिक विकास, युवा तथा खेलकुद, भाषा, कला तथा संस्कृति विकासका लागि रु 6 अर्ब 74 करोड विनियोजन गरेको छु। श्रम तथा रोजगार, सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष ऐन 2075 तथा नियमावली 2076 ले लक्षित गरेका तथा गरिबको रेखामुनि रहेका वर्ग र समुदायका स्वरोजगार बन्न चाहिने युवा युवती तथा दुर्गम हिमाली क्षेत्रका बासिन्दालाई विशेष प्राथमिकता दिई सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष मार्फत सिपमूलक तालिम तथा सहुलियत ब्याज दरमा कर्जा प्रदान गरी स्वरोजगार र उद्यमशील बन्न प्रेरित गरिनेछ। उद्यमशीलता प्रवर्धनका लागि नवीन सोच, व्यावसायिक योजना तथा ज्ञानशील क्षमता र अभिरुचि भएका युवा वर्ग एवं वैदेशिक रोजगार फर्किएकाहरूलाई लक्षित गरी स्टार्टअप कार्यक्रम सञ्चालन गर्नका लागि रु 10 करोड बजेट विनियोजन गरेको छु। आन्तरिक सुरक्षा, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, आम सञ्चार, अपराधिक क्रियाकलापमा संलग्न हुने, शान्ति सुरक्षामा खलल पुर्याउने, कुनै प्रकारले समाजमा भ्रम, देश, हिंसा, त्रास, आतंक जस्ता गतिविधि फैलाउने व्यक्ति तथा समूहलाई कानुनी दायरामा ल्याई सामाजिक शान्ति सुरक्षा र अमन चयन कायम गर्न तथा अपराध अनुसन्धान एवं योजनालाई तथ्यपरक र वैज्ञानिक बनाउनका लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। प्रदेशको शान्ति सुरक्षा प्रबन्धनमा बढ्दो सडक दुर्घटनालाई न्यूनीकरण तथा घटनाको निगरानी एवं तथ्य प्रमाणलाई आधारित अनुसन्धान सहयोग पुर्याउन प्रदेशभित्रका प्रमुख राजमार्गहरू सीसीटीभी क्यामेरा तथा ट्राफिक लाइट जडान गर्न रु 4 करोड 50 लाख बजेट विनियोजन गरेको छु। प्रदेश प्रहरीलाई दक्ष व्यवसायी र एवं उच्च मनोबल युक्त बनाउन नियमित तालिम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश प्रहरीको भौतिक संरचनाको निर्माण तथा व्यवस्थापन कार्यका लागि रु 16 करोड बजेट विनियोजन गरेको छु। प्रदेशका बालबालिका, किशोर किशोरी तथा युवाहरूलाई लक्षित गरी जातीय विभेद, सामाजिक कुरीति, यौन हिंसा, घरेलु एवं महिला हिंसा, विद्युतीय एवं साइबर अपराध, लागु अवसर तथा मानव बेचबिखन एवं ओसार पसार जस्ता कार्यहरूलाई नियन्त्रण एवं न्यूनीकरण गर्नको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। सङ्घ सरकार, स्थानीय तह, निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाको समन्वयमा लागु अवसर नियन्त्रण अभियान सञ्चालन गरिनेछ। साथै लागु अवसर पुनर्स्थापना केन्द्रको क्षमता विस्तारका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। प्रदेशमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नीतिगत संस्थागत र व्यवस्थापिक क्षमता अभिवृद्धि गर्न र विपद पक्षको खोज, उद्धार तथा राहत सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन विपद सामग्री तथा औजार उपकरण खरिद कार्यको लागि रु 3 करोड 50 लाख बजेट विनियोजन गरेको छु। बहुउपयोगी सेल्टर हाउसको सुदृढीकरण, स्थानीय जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको सुदृढीकरण, विपद प्रतिकार्य पूर्व अभ्यास, गोदखार तालिम लगायतका कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। कानुनी तर्जुमा प्रक्रियामा सहजीकरण तथा स्थानीय तहबाट सुझाव सङ्कलन गर्न कानुनी तर्जुमा सुझाव समितिको व्यवस्थापन गर्न, व्यवस्थापन खर्च कानुनी दस्तावेजको तथा सङ्ग्रह प्रकाशन गर्न, संवैधानिक शिक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र कानुनी सहायता लगायतका कार्यक्रमहरू सञ्चालन गर्न रु 1 करोड 20 लाख बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका स्थानीय तहका न्यायिक समितिको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्राकृतिक तथा मानव सृजित विपदबाट हुने घाइतेहरूको तत्काल उद्धार र हवाई उद्धार कार्यको लागि पर्याप्त बजेट विनियोजन गरेको छु। आम सञ्चार एवं पत्रकारिता क्षेत्रको विकास तथा संस्थागत क्षमता अभिवृद्धि गर्न रु 1 करोड 60 लाख बजेट विनियोजन गरेको छु। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका लागि जम्मा रु 38 करोड 59 लाख विनियोजन गरेको छु। बजेट कार्यान्वयन तथा आयोजनाको व्यवस्थापन, बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आर्थिक बजेट वर्षको पहिलो त्रैमासिक अवधिभित्र खरिद गृह आयोजना, आवश्यक कानुनी एवं कार्यविधि, जनशक्ति र संरचनागत व्यवस्था गरी आयोजनालाई कार्यक्रममा लैजाने व्यवस्था गरिनेछ। साथै बजेट तथा आयोजनामा कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनबाट
नतिजामूलक र सहभागितामूलक बनाइनेछ। बजेट तथा कार्यक्रम संशोधन रकमान्तरण निकासा बजेट बाँडफाँड तथा इख्तियारी हस्तान्तरणमा स्रोत सुनिश्चितता, बहुवर्षीय ठेका बन्दोबस्त सहमतिलाई व्यवस्थित, विधि सम्मत र आवश्यकता एवं औचित्यमा आधारित बनाइनेछ। सुदूरपश्चिम प्रदेश आयोजनाको बहुवर्षीय ठेक्का र सहमति सम्बन्धी मापदण्ड 2080 को प्रभावकारी कार्यान्वयन गरिनेछ। सुदूरपश्चिम प्रदेश आर्थिक कार्यविधि तथा विविध उत्तरदायित्व ऐन 2079 तथा सुदूरपश्चिम प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी नियमावली 2080 मा भएको बजेट निकासा खर्च र नियन्त्रणमा आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण र वित्तीय उत्तरदायित्व जिम्मेवारी र जवाबदेहिता सम्बन्धी प्रावधानहरूलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। स्रोत सुनिश्चिततामा सहमति नलिई खर्च गर्ने तथा कानुनी व्यवस्थामा आवश्यकता औचित्य फस्टाइ गर्ने, पर्याप्त आधार नभएका खर्च शीर्ष चालु खर्च, नयाँ वा थप कार्यक्रम एवं गैर बजेटिक आयोजना तथा कार्यक्रममा रकम माग गर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। नदी नियन्त्रण, तटबन्धन, घेरबार तथा पर्खाल निर्माण, सिँचाइ, कुलो, मठमन्दिर लगायतका सबै सार्वजनिक निर्माणका कार्य एउटा स्थानीय तह वा जिल्लाको एकै प्याकेज बनाई अनिवार्य रूपमा सार्वजनिक सूचना गरी ठेक्का प्रक्रिया मार्फत गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक सेवा प्रवाह कमजोरी, उत्पीडन र शासकीय सुधार, प्रदेश लोक सेवा आयोगबाट प्रदेश निजात सेवा र स्थानीय सेवातर्फ रिक्त पदमा क्रमशः पदपूर्ति गर्दै लागिनेछ। प्रदेश लोक सेवा आयोगको संस्थागत शुद्धिकरण र कर्मचारीको क्षमता विकास, पाठ्यक्रम निर्माण, परीक्षा सञ्चालन र नतिजा प्रकाशन लगायतका सिफारिससम्मका सम्पूर्ण कार्यहरूका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। मुख्य न्यायाधिवक्ताको कार्यालयको संस्थागत शुद्धिकरण र कर्मचारीको क्षमता विकासका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सुदूरपश्चिम प्रदेश सरकारका निजामती कर्मचारीको वैयक्तिक विवरण लगायतका अभिलेख व्यवस्था गर्न प्रदेश किताबखाना स्थापना सञ्चालन गर्न व्यवस्थापनका लागि रु 3 करोड बजेट विनियोजन गरेको छु। कर्मचारीहरूको तालिम, क्षमता विकास तथा अभिमुखीकरण कार्यक्रममा सञ्चालनलाई प्रभावकारी बनाउन सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको संस्थागत शुद्धिकरणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सबै कर्मचारीहरूको वृद्धि विकास सुनिश्चित गर्न प्रदेश निजामती सेवा सम्बन्धी कानुन तर्जुमा तथा परिमार्जन लगायतका आवश्यक कार्यहरू गरिनेछ। नेपालको संविधानको अधिकार क्षेत्र बमोजिम प्रदेशको निर्माण गर्नुपर्ने बाँकी कानुनहरू तर्जुमा गरी कार्यान्वयन प्राथमिकता दिई संहिताको सबलीकरण गरिनेछ। सुशासन प्रबन्धन मार्फत भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश स्तर रणनीति तथा कार्ययोजनामा तर्जुमा गरी कार्यान्वयनका ल्याउन तथा प्रदेशमा सम्बद्ध नीति, कानुन, निर्देशिका र मापदण्डमा सुधार, परिमार्जन र संशोधन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। प्रदेशमा कार्यरत राष्ट्रिय सेवक कर्मचारीको उत्प्रेरणाका र मनोबल उच्च बनाउन सम्बन्ध 2078 साल श्रावण 1 गतेबाट लागू भएको प्रदेश विशेष प्रोत्साहन भत्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। प्रदेशको आन्तरिक पर्यटन प्रबन्धन गर्न प्रदेश निजामती कर्मचारीको आन्तरिक भ्रमण कार्यक्रममा सञ्चालन निर्देशिका 2077 मा आवश्यक संशोधन गरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। सार्वजनिक वित्त व्यवस्थापन, सङ्घ सरकारको वित्तीय हस्तान्तरणप्रतिको निर्भरतालाई काम गर्न प्रदेशको आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउने नीति अवलम्बन गरिनेछ। यसका लागि अध्ययन एवं अनुसन्धानमा आधारित भई प्रादेशिक राज्य सुधार कार्ययोजनाको तर्जुमा गरिनेछ। प्रदेशमा लगानी मैत्री वातावरण निर्माण, यातायात सेवा कार्यालय र यातायात व्यवस्था कार्यालयको संस्थागत शुद्धिकरण र क्षमता विकास, उद्यम तथा कृषि, पर्यटन र सेवा क्षेत्रमा स्वदेशी तथा विदेशी पुँजी र प्रविधि आकर्षण गर्न विशेष सुविधा र प्रोत्साहन सेवा प्रभार नवप्रवर्तन र राजस्वका दर र दायरामा समय सापेक्षिक रूपमा परिवर्तन गरी राज्य सङ्कलनमा अभिवृद्धि गरिनेछ। सार्वजनिक खर्चमा सुशासन कायम गर्न चालु एवं प्रशासनिक खर्चमा उच्च किफायत कायम गर्दै खर्चमा गुणस्तरीय र दिगोपनका तथा वित्तीय उत्तरदायित्व, पारदर्शिता र जवाबदेहितामा जोड दिइनेछ। आन्तरिक लेखा परीक्षणलाई वित्तीय अनुशासनको आधार स्तम्भको रूपमा स्थापित गर्दै आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी एवं सूचना प्रविधि मैत्र बनाइनेछ। बेरोजी, फर्चौटी तथा
सम्प्रेरण परीक्षणलाई प्रभावकारी बनाउन कार्ययोजना तयार गरी लागू गरिनेछ। बेरोज परिषदको प्रगति आधारमा सम्बन्धित कार्यालय प्रमुख तथा कर्मचारीहरूलाई कार्यविधि बमोजिम सम्मान एवं पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक योजना तथा तथ्याङ्क। प्रदेशको प्रथम पञ्चवर्षीय योजना 2078-79, 2082-83 को विकास सम्बन्धी रणनीति प्राथमिकता क्षेत्रभित्र रणनीति र कार्यनीतिका आधारमा दिगो विकास लक्ष्य र विकासशील राष्ट्रमा स्तरोन्नत हुने राष्ट्रिय लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी प्रादेशिक विकास आयोजना तथा कार्यक्रममा बजेट विनियोजनका लागि प्रावधान दिएको छु। साथै चालु आर्थिक अवधि आयोजना मध्यावधि समीक्षा गरी 16 योजनासँग तादात्म्य कायम गर्नका लागि आवश्यक कार्यक्रम तथा बजेटको व्यवस्था गरेको छु। योजना छनौट तथा प्राधिकरण गर्ने प्रक्रियालाई संविधान र कानुन अनुरूप मागमा आधारित यथार्थपरक र सभ्यतामूलक तुल्याउन मौजूदा प्रादेशिक नीतिहरूको समीक्षा गरी कार्यान्वयनका लागि नीतिगत तथा कानुनी व्यवस्थामा आवश्यक संशोधन गरिनेछ। प्रदेश आयोजना बैंक व्यवस्थापन सूचना प्रणालीलाई सबै मन्त्रालय तथा निकायहरूमा प्रयोग गरिनेछ। परियोजनामा आधारित बजेट प्रणालीलाई आत्मसात गर्न आर्थिक र सामाजिक लाभ दिने एवं पुँजी निर्माणमा योगदान पुर्याउने प्रदेश गौरव रणनीति महत्त्व र रूपान्तरणकारी आयोजनाको सम्भाव्यता अध्ययन गरी आयोजना बैंकमा प्राथमिकताको सूचित सहित आगामी आर्थिक वर्षदेखि सूचीकृत गर्ने कार्यमा अनिवार्य गरिनेछ। आवधिक योजना मध्यमकालीन खर्च संरचना र स्थानीय तहमा आयोजना बैंक तर्जुमा गर्न बाँकी रहेका यस प्रदेशभित्र स्थानीय तहहरूमा आवधिक योजना मध्यमकालीन खर्च र संरचना र स्थानीय तहको आयोजना बैंक तर्जुमा गर्नका लागि आवश्यक समन्वय र सहयोग गरी योजनाबद्ध विकास प्रयासलाई संस्थागत गर्ने प्रबन्धन गरेको छु। राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन ऐनका आधार र संविधानले तोकेको प्रदेशको कार्यक्षेत्रभित्र सञ्चालित आयोजना र कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन सम्बन्धी प्रदेश स्तरीय नीतिगत तथा कानुनी प्रबन्धन प्राथमिकतालाई साथ अगाडि बढाउने आवश्यक प्रबन्धन मिलाएको छु। सार्वजनिक क्षेत्रमा राज्यको दायित्व बढ्दै गएको तथा स्रोतको व्यवस्थापन कठिनाई सिर्जना भएको सन्दर्भमा लाभप्रद आयोजना प्रदेश आफैले लगानी गर्ने नीति अनुरूप सम्भाव्य आयोजना पहिचान गरी लगानी गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एकीकृत राष्ट्रिय तथ्याङ्क नीतिसँग तादात्म्य हुने गरी प्रदेश स्तरमा तथ्याङ्क सूचना प्रणाली तथा अभिलेख व्यवस्थापन सम्बन्धमा प्रादेशिक नीति तर्जुमा गरी प्रमाणमा आधारित योजना तर्जुमा पद्धतिको विकास गरिनेछ। आर्थिक तथ्याङ्क व्यवस्थापन तथा तथ्य प्रमाणका आधारमा नीति तर्जुमाका लागि तथ्याङ्क र अनुसन्धान सिप सम्बन्धी कार्यशाला कार्यक्रम सञ्चालन एवं हरेक मन्त्रालय तथा केन्द्रीय निकायहरूमा सूचना तथा अनुसन्धान कक्षको व्यवस्था गर्न प्रोत्साहन गरिनेछ। मध्यमकालीन खर्च संरचना स्रोत अनुमान राजस्व अनुमान प्रक्षेपण आर्थिक सर्वेक्षण र बजेट कार्यान्वयनको त्रैमासिक अर्धवार्षिक र वार्षिक मूल्याङ्कन प्रतिवेदन कार्यलाई वैज्ञानिक यथार्थपरक र तथ्य प्रमाणमा आधारित बनाई सूचना प्रविधि मैत्री बनाउने लागिनेछ। सङ्घ सरकारसँगको समन्वय प्रदेशको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा प्रदेश मन्त्रालय लगायत बजेट सूचना प्रणालीमा लैङ्गिक उत्तरदायी र दिगो विकास लक्ष्य बजेट कोड अवलम्बन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश सरकारबाट स्थानीय तहहरूलाई उपलब्ध गराइने सम्पूरक र विशेष अनुदानलाई निरन्तरता दिएको छु। अनुदानको प्रभावकारी उपयोगका लागि स्थानीय तहहरूलाई अभिमुखीकरण र आयोजना अनुगमन कार्यलाई प्राथमिकतामा राखिनेछ। राजस्व परिचालन प्रदेश सरकारको कुल आयको संरचनालाई आन्तरिक राजस्व परिचालनको हिस्सा 4.26% मात्र रहेको र सङ्घ सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण राजस्व बाँडफाँडको अंश 37.4% रहेको अवस्थामा प्रदेशको स्रोत संसारमा आन्तरिक राजस्वको हिस्सा बढाउन कर तथा गैर करको दायरामा विस्तार गर्दै दरमा सामान्य हेरफेर गरेको छु। घर जग्गा रेजिस्ट्रेसन तर्फको सेवा शुल्कमा सामान्य संशोधन गरेको छु। प्रदेशहरूबीच हुने बेजिल्ला बेलाका पारित गर्ने र
कारागारमा रहेका कैदबन्दी तथा थुनुवाबाट हुने डोर माग सम्बन्धी प्रशासनिक कार्यलाई सहजीकरण गरेको छु। स्रोत साधन प्रविधि तथा जनशक्ति व्यवस्थापन एवं कानुनी व्यवस्था भइ नसकेका स्थानीय तहहरूको हकमा टाँगा रिक्सा, अटो रिक्सा र विद्युतीय रिक्सामा प्रदेश सरकारको कर लगाउने तथा उठाउने व्यवस्था गरी त्यस्तो सङ्कलित करको बाँडफाँड गर्ने व्यवस्था गरेको छु। सहरी साधन कर, दस्तुर र लगानी शुल्कमा केही संशोधन गरेको छु। प्रदेशभित्र वित्तीय सूचना प्रणालीका आधारित राइट सेयरिङ एप मार्फत सार्वजनिक सवारी साधन प्रयोग गरी सेवा दिने संस्थाको दर्ता तथा नवीकरण 2 पाङ्ग्रे सार्वजनिक सवारी साधन कर सम्बन्धी नयाँ व्यवस्था गरेको छु। कम्तीमा 5 वर्ष वा सोभन्दा बढी अवधिसम्म नियमानुसार बुझाउनु पर्ने सवारी साधन कर नबुझाएका र नवीकरण नगरेका सवारी साधनको हकमा सवारी साधन कर तथा नवीकरणको जरिवानामा 50% छुट दिने व्यवस्था गरेको छु। सामुदायिक तथा साझेदारी वनको आन्तरिक तथा बाह्य बिक्री वितरणबाट हुने आम्दानीमा लाग्ने बिक्री शुल्कलाई क्रमशः 10% र 25% कायम हुने गरी काम गरेको छु। प्रदेशका निजी तथा साझेदारी व्यवसायीहरूलाई औपचारिक अर्थतन्त्रको परिधिमा ल्याउन प्रोत्साहन गर्दै दर्ता तथा नवीकरणका दस्तुरहरूलाई काम गरेको छु। नवीकरणको म्याद समाप्त भई 5 वर्ष नागिसकेका व्यवसायी नवीकरण गर्न आएमा जरिवानाको 10% मात्र लिने विशेष व्यवस्था गरेको छु। स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण सुदूरपश्चिम प्रदेश सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2079 र सुदूरपश्चिम प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2079 तर्जुमा भई कार्यान्वयनमा आएको छ। आयोजना तथा कार्यक्रमको प्रस्ताव र छनौट कार्यक्रममा वित्तीय माध्यमबाट प्रयोगले स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको कार्यलाई आर्थिक वर्ष 2080-81बाट सुरुवात गरिएको र थप व्यवस्थित र पारदर्शी बनाउन सूचना प्रविधिमा आधारित योजना छनौट प्रणालीलाई थप सुदृढ र प्रभावकारी बनाइनेछ। आगामी आर्थिक वर्षको लागि स्थानीय तहमा समानीकरण अनुदान तर्फ रु 86 करोड हस्तान्तरण गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 6.68% बढी हुने आउँछ। आगामी आर्थिक वर्षको लागि सस्ता अनुदानको रकम रु 56 करोड 42 लाख 10 हजार स्थानीय तहमा हस्तान्तरण गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 14.13% बढी हुन आउँछ। प्रदेश विभाज्य कोषमा जम्मा हुने सवारी साधन कर रु 30 करोड 40 लाख स्थानीय सञ्चित कोषमा बाँडफाँड भएर जाने अनुमान गरेको छु, जुन चालु आर्थिक वर्षको तुलनामा 2.03% बढी हुन आउँछ। स्थानीय तहबाट आगामी आर्थिक वर्ष कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमका लागि सम्पूरक अनुदानतर्फ रु 1 अर्ब र विशेष अनुदानतर्फ 50 करोड विनियोजन गरेको छु। विषयगत मन्त्रालयबाट प्रस्तावित सशस्त्र अनुदानतर्फ विनियोजित कार्यक्रम तथा बजेट वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहमा पठाउने व्यवस्था मिलाएको छु। स्थानीय तहमा सशस्त्र अनुदान कार्यक्रम हस्तान्तरण एवं कार्यान्वयन सम्बन्धी व्यवस्था विनियोजन विधेयकमा गरेको छु। माननीय सभामुख महोदय, अब म माथि उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि मैले कुल रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 अर्ब 7 करोड 19 लाख 63 हजार अर्थात् 35% पुँजीगत रु 17 अर्ब 53 करोड 8 लाख 55 हजार अर्थात् 55.42% र अन्तर सरकार वित्तीय हस्तान्तरण अन्तर्गत रु 2 अर्ब 92 करोड 70 लाख 10 हजार अर्थात् 9.25% वित्तीय व्यवस्थातर्फ 10 करोड अर्थात् 0.31% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2081-82 को लागि अनुमान गरिएको खर्च व्यवहारको स्रोत मध्ये आन्तरिक राजस्व परिचालनबाट रु 1 अर्ब 60 करोड 70 लाख 15 हजार, नेपाल सरकारबाट राजस्व बाँडफाँड भुइँ प्राप्त हुने अनुमानित रकम रु 9 अर्ब 79 करोड 19 लाख, सङ्घीय रोयल्टी बाँडफाँड बापत प्राप्त हुने रकम रु 4 करोड 40 लाख 55 हजार,
नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 8 अर्ब 72 करोड 27 लाख, चालु आर्थिक वर्ष 80-81 को विनियोजनबाट बचत हुने अनुमानित रकम रु 6 अर्ब 15 करोड 83 लाख 58 हजार, सशस्त्र अनुदानबाट प्राप्त हुने रु 3 अर्ब 13 करोड 34 लाख, संघीय सम्पूरक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 1 अर्ब 42 करोड र विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 55 करोड 60 लाख प्राप्त हुने अनुमान गरेको छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2079-80 को यथार्थ खर्च आर्थिक वर्ष 80-81 को संशोधित अनुमान र आर्थिक वर्ष 81-82 को अनुमानित आय व्यय विवरण अनुसूचीमा उल्लेख गरेको छु। मध्यमकालीन खर्च संरचना र विषयगत मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरण यसै साथ प्रस्तुत गरेको छु। आर्थिक वर्ष 81-82 मा अन्तर सरकारी वित्त व्यवस्थापनको माध्यमबाट स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र सशस्त्र अनुदान विवरण व्यय अनुमानबाट खुलाइ पेश गरेको छु। आगामी आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट प्रदेशमा उत्पादन र उत्पादकत्व अभिवृद्धि, भौतिक पूर्वाधार विकास, उच्च र समन्वयिक आर्थिक वृद्धि, रोजगारी सिर्जनामा गरिब बेरोजगारी, आर्थिक असमानता, सामाजिक विभेद र वञ्चितीकरण न्यूनीकरण, सामाजिक न्याय, मानव पुँजी निर्माण, मानव विकास विधिको शासन, प्रभावकारी सेवा प्रवाह संहिता कार्यान्वयन र सुशासन प्राप्तिका लागि बलियो आधार निर्माण गरी आत्मनिर्भर, स्वचालित र समृद्धि प्रादेशिक अर्थतन्त्रको विकास हुने विश्वास लिएको छु। प्रस्तुत बजेट तर्जुमा गर्ने क्रममा मलाई मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, यसपछिबाट सङ्घीय सदनमा प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यू, माननीय मन्त्रीज्यू, माननीय उपसभाज्यू, प्रदेश सभाका विषयक समितिका माननीय सभापतिज्यू, प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष एवं सदस्यज्यूहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। मैले सम्मानित प्रदेश सभामा पेश गरेको बजेटका सिद्धान्त र प्रातिनिध्यमा छलफल गरी सुझाव प्रदान गर्नुभएकोमा मान्य सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेट तर्जुमा प्रक्रिया रचनात्मक सुझाव दिनुहुने राजनीतिक दल, स्थानीय तहमा पदाधिकारी, निजी क्षेत्र तथा सहकारी क्षेत्र, राष्ट्र सेवक, कर्मचारी, सामुदायिक तथा सामाजिक सङ्घ संस्था, सञ्चार जगत, नागरिक समाज, देश विदेशमा रहनुभएका प्रदेशवासीका हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्तमा प्रदेशमा विद्यमान गरिबी तथा बेरोजगारी, श्रम पलायन, सामाजिक विभेद, वञ्चितीकरण तथा वैश्विकीकरण जस्ता आर्थिक तथा सामाजिक तथा सांस्कृतिक क्षेत्र, सार्वजनिक वित्त व्यवस्थापन र आयोजना व्यवस्थापन सम्बन्ध समस्या तथा चुनौतीका सम्बोधन गर्दै आत्मनिर्भर समृद्धि सुदूरपश्चिम प्रदेश निर्माणको दीर्घकालीन सोचलाई हासिल गर्न बलियो आधार निर्माण गर्ने गरी तर्जुमा गरिएको प्रस्तुत बजेट तथा कार्यक्रम प्रभावकारी कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा सम्बन्ध सबैको अर्थपूर्ण सहभागिता एवं सहयोगका लागि सबै सरकारवाला पक्षलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 152 बमोजिमका विषयगत समितिहरूमा हाल सदस्य नरहेका देहाका मान्य प्रदेश सभा सदस्यहरूलाई सोही नियमावलीको नियम 154 बमोजिम देहाको विषयगत समितिको सदस्य पदमा मनोनयन गरेको बेहोरा जानकारी गराउँछु। मान्य प्रकाश बहादुर देउवालाई सार्वजनिक लेखा समितिमा, मान्य शिवराज भट्टलाई सामाजिक विकास समितिमा। मान्य सदस्यहरू, आजको बैठकको कारबाही यहीँ समाप्त हुन्छ। अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्दछु।